आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, पहाडी क्षेत्रको तुलनामा तराई माछा पालनको लागि उपयुक्त क्षेत्रको रूपमा परिचित छ। त्यसमा पनि पूर्वको सिराहा सप्तरी त व्यावसायिक माछा पालनको निम्ति ज्यादै उर्वर क्षेत्र रहेको विज्ञहरू बताउँछन्। यसै उर्वर भूमिको फाइदा उठाउँदै किसानहरू विभिन्न समूह बनाई व्यावसायिक माछा पालनमा लागिरहेका छन्। पूर्वी तराई व्यावसायिक माछा पालनका लागि उपयुक्त भए पनि किसानको आकर्षण भने बढ्न सकिरहेको पाइँदैन। खास गरी कोशी पूर्व अर्थात् सप्तरी र सिराहा जिल्ला व्यावसायिक माछा पालनका लागि ज्यादै उर्वर क्षेत्र रहेको विज्ञहरू बताउँछन्। उचित प्रचार प्रसार तथा प्राविधिक ज्ञानको अभावमा कतिपय किसान मन भए पनि त्यसै अल्मलिएका छन्। यसैबीच सिराहाकै महादेवा पोर्ताहाका किसान भने संगठित रूपमा नै माछाको व्यावसायिक उत्पादनमा सक्रिय छन्। 2064 सालदेखि स्थानीय किसानले सहकारी संस्था नै खोलेर माछा पालन व्यवसाय अपनाएका छन्। लोकप्रिय बचत तथा ऋण सहकारी संस्थाका नाममा सञ्चालित यो सहकारीले मूलत माछा पालनलाई नै मुख्य क्षेत्र बनाएको छ। सुरुमा लाहानदेखि ठ्याक्कै 9 किलोमिटर पर्ने यो स्थान सरहन च्याटोल हो। सुरुमा हामीले यहाँबाट त सानो लेभल मतलब एउटा दुईवटा पोखरीबाट सञ्चालन गरेको हो। अनि त्यसपछि हामी लिजमा लिएर 20 बिघा लिजमा लिएर यो ठाउँभन्दा 2 किलोमिटर उता उत्तरपट्टि त्यो एउटा खोडिया भन्ने ठाउँमा हामीले 20 बिघा जग्गामा त्यो सञ्चालन गरेका छौँ। प्रारम्भमा दुईवटा ससाना पोखरीमा माछा पालेर थालिएको व्यावसायिक यात्रा अहिले 20 बिघा जमिनमा फैलिएको छ। सहकारीका कुल 350 जना सदस्य मध्ये 180 महिला छन्। किसानहरूलाई विभिन्न 20 वटा समूह बनाएर ऋण लगानी भएको छ। हाम्रो सहकारीले त्यो सुरुमा त्यो महिला सदस्यहरू बनाएर समूहमा अहिले जम्मा त्यो 20 वटा समूह हामीले ऋण लगानी गरेका छौँ। जम्मा लगभग 350 जनालाई हामीले त्यो उसमा त्यो सदस्यहरूलाई त्यो लगानी गरेका छौँ। तीमध्ये लगभग 180 जना महिला हो, अनि अरू बाँकी अन्य त्यो पुरुषहरूलाई लगानी गरेका छौँ। सहकारीले विभिन्न बैङ्कबाट आफै ऋण लिएर सदस्यहरूलाई करिब 1,40,00,000 रुपियाँ लगानी गरेको छ। यसले वार्षिक करिब 3 करोड रुपियाँ बराबरको आर्थिक कारोबार गर्दैछ। तैपनि सहकारीले माछा पालनलाई मूल कार्यक्रम बनाएको छ। अनि अहिले हाम्रो त्यो संस्थाले नेपाल राष्ट्र बैङ्कको ग्रामीण स्वावलम्बन कोषबाट पनि ऋण ल्याएको छ। एउटा लघु वित्तीय संस्था आरएसडिसी बुटवलबाट पनि ल्याएका छौँ। अनि सहकारी विभागको राष्ट्र सहकारी ब्याङ्कबाट पनि लगभग 1,40,00,000 जति ऋण लिएर त्यो सदस्यहरूलाई लगानी गरेका छ। अनि त्यसपछि माछा पालनको पनि काम गरेका छ समूहको त्यो उसमा त्यो सेयर सदस्यहरूको उस लगानीबाट। सहकारीमा अहिले हाराहारी 3 करोडभन्दा माथि हो सर हाम्रो सहकारीको कारोबार। माछा पालनका लागि नजिकैको जनसेवा कृषि सहकारीबाट भुरा लिने गरेको छ। बजारको लागि पनि कुनै समस्या छैन। लहान बजारमा अवस्थित लहान पब्लिक सहकारीले सबै माछा किनिदिन्छ। जम्मा 9 किलोमिटरको दूरीमा लहान बजार भएकाले किसानलाई बजार सहज भएको हो। सहकारीले आफ्नो कार्यक्षेत्र आगामी दिनमा झैँ विस्तार गर्ने लक्ष्य निर्धारण गरेको छ। यसका लागि यो संस्थाले नेपाल सरकारसँग सहकार्य गर्ने भएको छ। उद्यमशील किसानको उत्थानका लागि कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टलाई यो संस्थासँग जोड्ने अभियान सुरु भएको छ। हाम्रो काम लगभग 2 पोखरीको 10% जति काम बाँकी छ। अब यो अलि सुक्दैछ, अलिअलि पानी भएको कारणले त्यो 2-4 दिन हामीले रोकेको हो। लगभग 15-20 गतेसम्म हामी कामसँग छौँ। घरको काम पनि अब लगभग 10-15% मात्रै बाँकी हो। लगभग 20 गतेसम्म हामी कम्प्लिटै गर्छौँ काम।
प्याक्टुले सहकारी मार्फत उपआयोजना सञ्चालन गर्ने सम्झौता गरेको छ। जस अन्तर्गत आगामी वर्ष व्यावसायिक विस्तार गरी 35 मेट्रिक टन माछा उत्पादन हुनेछ। यसबाट माछाको परनिर्भरता घटाउन र स्थानीयका लागि स्वस्थ माछा आपूर्तिमा समेत बल पुग्ने देखिन्छ। दर्शकवृन्द, यस्ता समूहको सक्रियताले गर्दा माछामा भएको परनिर्भरता केही हद भए पनि घट्नुका साथै स्थानीयका लागि स्वच्छ माछा उपभोग गर्नमा समेत सहयोग पुगिरहेको छ। दर्शकवृन्द, अर्को प्रसंग लिएर आउनेछौ सानो विश्रामपछि। दर्शकवृन्द, उदयपुरका एक शिक्षकले गरिरहेको व्यावसायिक बाख्रा पालनको कथा स्वीकार्नुहोस् यो दोस्रो प्रस्तुतिमा। उदयपुरका युवा हुकुम सिंह राई व्यावसायिक बाख्रा पालनबाट परिवारको आवश्यकता धान्नै मात्रै गर्दैनन्, बरु अरूका लागि प्रेरणा जगाउने काम पनि सँगसँगै गर्न सफल भएका छन्। दुई हजार 69 सालमा थोक्सिला एकमा रङ्गमहल बाख्रा पालन फार्म स्थापना गरेर उनले आफ्नो व्यावसायिक यात्रा थालेका हुन्। स्थानीय सामुदायिक विद्यालयमा शिक्षण समेत गर्दै आएका राईका लागि बाख्रा पालन नयाँ पेसा थिएन। बाबु बाजेदेखि नै बाख्रा पालन गर्दै आएको किसान परिवारका राईले अब निर्वाहमुखी मात्र नभई व्यावसायिक रूपमै बाख्रा पाल्ने योजना बुने अनि ठुलै लगानीमा बाख्राको जुहो गर्न थाले। यो बाख्रा चाहिँ पाल्दै गरेको चाहिँ अगाडि हजुरबुवाहरूकै पाला देखियो र पछिबाट मैले संस्थागत रूपमा यसलाई अलिक व्यवस्थित चाहिँ मैले गरेको चाहिँ लगभग दुई तिन वर्ष भयो। यतिखेर उनको खोरमा लगभग 110 माउ र पाठापाठी बोका बाख्रा छन्। लगभग अहिलेको हारिमा हेर्ने भने मैले जम्मा 55 चाहिँ माउहरू माउ मात्र मसँग छ र जम्मा अन्य पाठापाठीहरू र सानो सानो बच्चा बच्चीहरू गरी जम्मा बिबोका सहित लगभग अब चाहिँ 100 हारिमा छ। यही पेसामा इमान्दार भएर लाग्दा कमाई पनि राम्रै हुन्छ, तर कम्तीमा 50 माउ बाख्रा पाल्दा बढी मुनाफा लिन सकिन्छ। हुकुम सिंहले गत साल झन्डै 3.5 लाख रुपियाँको आमदानी गरे। हाल मैले यो वार्षिक रूपमा यसको नाफा चाहिँ हेर्दाखेरि गत साल मैले लगभग 3 लाखदेखि 3.5 लाखसम्म चाहिँ मैले जम्मा चाहिँ नाफा कमाएको छु र आउने दिनहरूमा लगभग वार्षिक 6-7 लाखसम्म कमाउने चाहिँ सोच राखेको छु। उनको मेहनत र आमदानीले स्थानीय युवाको आकर्षण पनि बढाएको छ। नजिकैको वन र बारीमा लगाएको उन्नत डाले अनि भुइँ घाँसले बोका बाख्राको खुराक धानिरहेको छ। बोका बाख्रामा रोग व्याध आयो भने स्थानीय भेटेनरी डाक्टरबाट सेवा लिइरहेको उनको अनुभव छ। बाख्राहरूको जुन उपचारको लागि चाहिँ मैले यहाँ स्थानीय यहाँ के अरे प्राविधिक यहाँ रामपुरमा उहाँको सानो पसल पनि छ, उहाँले नै सर्भिस दिइरहनु भएको छ अहिले र बेला बेलामा जस्तै विभिन्न चाहिँ अब भ्याक्सिनहरू हाल्न अनि त्यस्तै विभिन्न किसिमको यो जुकाको दबाई सम्बन्धी अब त्यसको लागि चाहिँ त्यही स्थानीय बजार रामपुरबाटै रामपुरकै एकजना प्राविधिक दाइ हुनुहुन्छ, उहाँले नै सहयोग गरिरहनु भएको छ।
तर कहिले काहीँ ठुलै संक्रमण भयो भने कसरी थेग्ने भन्ने चिन्ताले उनलाई सताउने गरेको छ। अब उनी आफ्नो व्यवसाय अझै विस्तार गर्न उत्सुक छन्, तर लगानीको समस्याले पिरोलेको छ। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै हुकुम सिंहको चाहना पूरा गर्न नेपाल सरकारले सहयोग गर्ने भएको छ। कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेको व्यवसाय कृषि तथा व्यापार आयोजना प्याक्टले रङ्गमहल फार्मलाई आर्थिक अनुदान उपलब्ध गराउने भएको छ। स्थानीय समुदायको आय स्तर सुधार गरी जीविकोपार्जन गर्ने उद्देश्यका साथ प्याक्टले रङ्गमहल फार्म मार्फत कुल 94,91,519 रुपियाँको लागतमा उपआयोजना सञ्चालन गर्नेछ, जसमध्ये 30% अर्थात् 28,43,326 रुपियाँ प्याक्टले अनुदान दिनेछ। बाँकी रकमको जो हो रङ्गमहल फार्मले गर्नुपर्छ। यसका लागि प्याक्टले स्थलगत अवलोकन गरी सम्झौता समेत गरिसकेको छ। प्याक्टले 50% अनुदान दिने व्यवस्था गर्दा गरिब किसानलाई राहत पुग्ने राईको सुझाव छ। साथै पहिलो चरणको सार्वजनिक सुनवाई कार्यक्रम पनि सम्पन्न भइसकेको छ। यस क्षेत्रमा यो प्याक्टले जुन लगानी गर्दैछ अथवा अनुदान गर्दैछ हुकुम सरको यो बाख्रा फार्मलाई, यो क्षेत्रको यो नमुना फार्मको रूपमा विकास भएर यो जिल्लाकै चाहिने एउटा स्रोत केन्द्रको रूपमा यहाँ चाहिने उन्नत जातका पाठापाठीहरू बिक्री वितरण हुने भन्ने चाहिने यसले अन्य जिल्लालाई पनि सहयोग गर्छ र यहाँका स्थानीयलाई पनि यो एउटा नमुना फार्मले भोलिका दिनमा आफ्नो व्यवसाय गर्नलाई थप उत्प्रेरणा दिन्छ भन्ने हामीहरूले महसुस गरेका छौँ। यस उपआयोजनाबाट मासु जन्ने बाख्रा पालन गरी दिगो आपूर्ति गर्न वार्षिक 4,500 किलोग्राम खसीको मासु र 6,000 किलो बिउ बोका उत्पादन गरिनेछ। बाख्राहरूको चाहिँ अब अहिले त प्रायः जस्तो मसँग भएको पनि खरी स्थानीय जातको बाख्राहरू छन् होइन। मेरो चाहिँ सोच के छ भने यसलाई अलिकति हामीले यसलाई यो बाख्राहरूलाई चाहिँ अलिक छनौट गरेर उन्नत जातको जस्तै जमुना पारीको क्रस अथवा शुद्ध जमुना पारी र बोयरको क्रस जुन पठाएको पनि ल्याउने मैले सोच बनाएको छु। र अब यो अनि खरी जातको बाख्राभन्दा ती बाख्राहरूबाट चाहिँ आम्दानी राम्रो हुने हुनाले अब यो फार्म विस्तार यो जुन यो फार्मको जुन संरचना कम्प्लिट हुने साथ मैले त्यो खालको बाख्राहरू ल्याउने सोच बनाएको छु। यस प्रयोजनका लागि आधुनिक र सुविधा सम्पन्न खोर निर्माण धमाधम भइरहेको छ। त्यस पछाडि यो फिडिङ सेट पनि सुरु अब लगभग अब त्यसको पनि ग्राहक गइसकेको छ। भोलि पर्सिदेखि नै अब त्यहाँ चाहिँ अब मिस्त्रीहरू त्यहाँ चाहिँ लगाउने मैले चाहिँ सोच बनाएको छु। अनि अर्को भनेको यो ट्रस्टको काम अब यो भोलि नै झर्दैछ। भोलिबाट ट्रस्टको यहीँ अब सबै सामान लिएर त्यो मिस्त्री सेट यहाँ भोलि नै अब त्यो काम सुरु हुन्छ। लगभग यो महिनाभित्रमा मलाई लाग्छ यो सबै माथिको छानो त्यस पछाडि यो तल यो काठको काम पटरी बिछाउने काम सबै सम्पन्न हुन्छ होला। खोर तयार भएपछि यहाँ करिब 400 बाख्रा पाल्ने योजना बनेको छ। फार्म रहेको यस ठाउँको वरिपरि घेराबेरा गर्ने तयारी गरिएको छ, साथै उन्नत जातको घाँस लगाउने तयारी समेत गरिएको छ। बजारका लागि खासै समस्या छैन, धेरै जस्तो उत्पादन स्थानीय बजारमै खपत हुन्छ। आगामी दिनमा बढ्ने उत्पादन भने राजधानी पठाउने तयारी भएको छ। रङ्गमहल फार्मबाट उत्पादित खसी बोकाका अतिरिक्त स्थानीय किसानको समेत सङ्कलन गरेर पठाउने कार्यक्रम रहेको छ। यसका लागि एउटा सङ्कलन केन्द्र स्थापना गरिनेछ। दर्शकवृन्द, अरूका लागि प्रेरणाको पात्र बन्न सफल राई
आफ्नो फार्मलाई उदयपुरकै नमुना बाख्रा फार्मको रूपमा चिनाउन जोर टोरका साथ लागि परेका छन्। अर्को प्रसंग लिएर आउने नै छौ फेरि यो सानो विश्रामपछि। दर्शकवृन्द, झापा बिर्ता मोडमा एकजना व्यवसायीले सोक्ष र सफा मासु बिक्री वितरण गर्न के कस्ता कदम चालिरहेका छन् त? शुद्ध सफा र स्वच्छ मासु खान पाउने नागरिक हकको सम्मान गर्ने प्रवृत्ति नेपालमा कति होला? एकदमै थोरै हो। नेपालका धेरै ठाउँमा खुलेका मासु पसल फोहोर र गनाउने खालका पाइन्छन्। न त पशु पंक्षीको वध गर्ने व्यवस्थित थलो नै हुन्छ, न काटकुट गर्ने र बिक्री वितरण गर्ने सफा ठाउँ। यसै मेसोमा पूर्वी तराईको झापा स्थित बिर्ता मोडमा एकजना व्यवसायी रणबहादुर धिमालले स्वच्छ र सफा मासु बिक्री वितरण गर्न मामा फ्रेस हाउसका नामले सञ्चालनमा रहेको यहाँ स्वस्थ र सफा मासु काटिने र बिक्री वितरण हुने गर्छ। खास गरी बङ्गुरको मासुलाई स्वच्छ र सफा ढङ्गले बनाएर उपभोक्ताको भान्सामा पुगोस् भनेर उनले यो अभियान थालेका हुन्। वैदेशिक रोजगारीमा कुवेत र इराक बसेका उनी पशुपालन व्यवसाय सञ्चालन गर्ने योजनाका साथ नेपाल फिरेका हुन्। नेपाल आएपछि उनले व्यावसायिक रूपमा बङ्गुर पालन गर्न थाले, तर राम्रो बजारको अभावमा उनले यो पेसा लामो समय चलाउन सकेनन्। खास गरी डेढ वर्ष अघि भारतले अघोषित नाकाबन्दी लगाएपछि बङ्गुर व्यवसाय चौपट भयो। कृषिमा काम गर्थेँ, यहाँ आएर के गरौँ न भन्ने एउटा भयो। पहिले प्राथमिकता मैले कृषि नै दिएँ होइन, अब त्यो बङ्गुर पालेर म त नहुँदो रहेछ, त्यसको एउटा मार्केट पनि चाहिँदो रहेछ। इन्डिया ठप्प हुने बित्तिकै अब हाम्रो सबै सिद्धिने रहेछ, त्यो मासुले चाहिँ कसरी अब हामीले बिक्री वितरण गर्ने भन्ने हिसाबले नै अब हामीले एउटा फ्रेस हाउसको कल्पनामा गऱ्यौँ। त्यो पोल्यौँ पनि होइन, यताउति बङ्गुर देख्दाखेरि धेरै चाहिँ के छ भने बङ्गुर चाहिँ एकदम फोर ठाउँमा काटिने, फोर ठाउँमा पाल्ने भएको कारणले गर्दाखेरि सबै ठाउँमा गरौँ न। पहिले गाह्रो हुन्छ होला, तर पछि मान्छेले बुझ्दै जाँदाखेरि त्यसको बिक्री वितरण बढ्न सक्छ, हाम्रो बङ्गुर व्यवसाय कष्ट सक्छ भन्ने। त्यसपछि उनी बजार विस्तार गर्न सफा मासु तयारीमा अग्रसर भएका छन्। बङ्गुरको मासु सफा बनाएर दिन सक्ने हो भने ज्यादै लाभकारी हुने उनको ठम्माइ छ। बङ्गुरमा धेरै समस्या आएको कारणले गर्दा त्यो उत्पादित बङ्गुरलाई चाहिँ कहाँ लगेर बेच्ने भन्ने चाहिँ एउटा हाम्रो सोच थियो होइन। त्यो सोचलाई चाहिँ अब एउटा भने उसमा लानुको लागि, एउटा व्यावसायिक रूपमा लानुको लागि हामी धेरै दुःख पाएको थियौँ त्यो बङ्गुरको बारेमा। त्यो एउटा मासुलाई चाहिँ अब कसरी चाहिँ एउटा दर्शक समस्या अथवा यो के अब ग्राहक समस्या चाहिँ सफा र स्वस्थ तरिकाले लान सकिन्छ भन्ने एउटा परिकल्पना हामीसित छ। त्यही परिकल्पना अनुसार नै हामी अब यो एउटा सानो फ्रेस हाउस पहिले सर्जन गरेको थियौँ। अब त्यस्तै नभएर एउटा आधुनिक किसिमको होइन सरसफाइ तरिकाले चाहिँ त्यसलाई चाहिँ नानेर सबैलाई चाहिँ यो बङ्गुर मासु पनि एउटा राम्रो तरिकाले काटेको रहेछ भन्ने चाहिँ देखाउनको लागि उदाहरण काम गर्न लागि। तर बङ्गुरको मासु मात्रै बेचेर नपुग्ने भएकाले उनी अहिले राङ्गा, खसी र कुखुराको समेत मासु तयार गरी बिक्री वितरण गर्छन्। यसका लागि हरेक पशु वा पंक्षीको वध गर्ने फरक फरक ठाउँ बनाइएको छ। अब जुन हामी ट्रेन अनुसार अब त्यसलाई रेगुलर भ्याक्सिनेसन भयो, भ्याक्सिनेसन कुरादेखि लिएर भयो, डाइटिसियन भयो, जस्तो कि फोहोर मैला नखुने होइन, रेगुलर भ्याक्सिनेसन गर्ने कार्य, जस्तो भीमसरी अहिले हाम्रो कटिङ सेन्टर खोल्नु भएको छ, त्यहाँबाट उत्पादित बङ्गुरहरूलाई राम्रैसित चाहिँ सरसफाइ, इभन हामी त्यो गर्न सक्यो भने सरसफाइ तरिकाले चाहिँ पहिलो स्टेजमा होइन राम्रो कुराहरू चाहिँ गर्न सक्छौँ। सरसफाइ तरिकाले गर्ने अरू जस्तो रौँ नभएको चिजहरू चाहिँ अहिले फर्स्ट प्रायोरिटी नै हामी, यदि बङ्गुरको मासुमा चाहिँ रौँ छैन भने त्यो मासु धेरै मन पराउँछ होइन। व्यवसाय कृषि तथा व्यापार आयोजना प्याक्टबाट पूरक अनुदान पाएका छन्।
स्वच्छ र सफा मासु काट्न र बिक्री वितरण गर्ने आधुनिक कक्ष निर्माणमा खर्चिने यो उपआयोजनाको कुल लागत 1,19,18,811 रहनेछ। यसमा अनुदान ग्राही संस्था अर्थात् मामा फ्रेश हाउसले 4,28,527 रुपियाँ खर्च गर्नुपर्नेछ। तीन कोठे भवन निर्माण अभियानले तीव्रता लिइसकेको छ। बिक्री कक्षबाट वितरण थालिएपछि दैनिक करिब 90 किलो बङ्गुर मात्र जाने उनको अपेक्षा छ। बेसी फोकस त हामी बङ्गुरमै नै हो। 80-90 किलो मासु बेच्न सके भने मा राङ्गा खसी र कुखुराको मासु बिक्री हुने अनुमान गरिएको छ। यो बिक्री कक्ष सञ्चालनमा आएपछि स्थानीय उपभोक्ताले स्वच्छ र स्वस्थ मासु सेवन गर्न पाउने विश्वास गरिएको छ। दर्शकवृन्द, निर्माणाधीन फ्रेस हाउस सञ्चालनमा आए पश्चात शुद्ध सफा र स्वच्छ मासु खान पाउने नागरिक हकको पक्कै पनि सम्मान हुने देखिन्छ। दर्शकवृन्द, यो कार्यक्रम बिहिबार बिहान 11:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ, साथै इन्टरनेट मार्फत पनि। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता नयाँ विषय लिएर आउने नै छौँ। नमस्कार।